नमस्ते, म पुष्पा प्रधान पाकिम अपडेट्स लिएर सामु आइरहेको छु। हजुरलाई थाहा भएकै कुरा, जुन आसाममा अहिले यो फ्लड भइरहेको छ र त्यसकै डोनेसन आज हामी यहाँ कलेक्सन गर्दैछ पाकिम बजारमा। र तपाईँको कलेक्सन हाम्रो 3 डेज हाम्रो यो कन्टिन्यू चलिरहेको छ र यहाँ सबैजनाको सहयोगले गर्दा आज हाम्रो पाकिम बजारमा पनि यसरी डोनेसन गरिरहेको छ। र आई वुड लाइक टु थ्याङ्क यू इच एन्ड एभ्री सप है। र उहाँले एक एकवटा दोकानबाट हाम्रो सबैजना यहाँ दिदीहरूले गएर दोकानमा भिजिट गरेर सबैजनाको है डोनेसन गर्नुभयो। र यसरी लुगाफाटादेखि लिएर है सबैजनाको दोकानबाट यसरी है दिनुहुँदैछ, डोनेसन गर्नुहुँदैछ, कलेक्सन है। र तपाईँहरूलाई पनि यही भन्न चाहन्छु कि है अलिअलि सहयोग गरिदिनु सबैजना मिलेर है। र हजुरलाई थाहा भएकै कुरा, अहिले आसाममा उहाँको बस्ने घर पनि छैन, खानेकुरा त परै जाओस् है, धेरै नै उहाँहरूलाई अहिले सहयोग जरुरत छ हाम्रो है। र हामी सबै मिलेर है पाकिम बजारबाट यसरी हामी सहयोग गरिरहेको छ है। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र हाम्रो जति पनि दोकानको दाजु दिदीहरू हुनुहुन्छ उहाँहरूले है यसरी डोनेसन दिनुभयो, जुन अहिले आसाममा यो है यस्तो दुर्घटना भएको कारणले गर्दा। र है तपाईँहरू जति सक्दो है तपाईँले पैसा भयो भने पैसा डोनेसन गरिदिनुहोस्, लुगाफाटा छ भने लुगाफाटा, खानेकुरा है यसरी है। हाम्रो पाकिम बजार दुर्गा दिदी तपाईँले चिन्नुहुन्छ, उहाँको सब्जी दोकान छ है। र उहाँले सबैजनाको है यहाँ सहयोगले गर्दा यहाँ अहिले डोनेसन उठाइरहनु भएको छ। तपाईँले आएर यहाँ जुन हाम्रो सब्जी दोकानमा डोनेसन बक्स राखिरहेको छ, तपाईँले आएर डोनेसन गर्नु सक्नुहुन्छ। जति सक्दो तपाईँहरूले है आफ्नोबाट गर्नु सक्नुहुन्छ, तपाईँले गरिदिनुहोस् भन्ने म यही बिन्ती गर्न चाहन्छु। र जति सक्दो यो भिडियो सेयर गरिदिनुहोस्। यो भिडियो चाहिँ हामी पाकिम बजारबाट तपाईँहरूलाई अपडेट्स दिइरहेको छ। र कन्टिन्युसली भनिहालेँ, हजुरलाई 3 डेज भइसक्यो यसरी है खटिरहनु भएको छ सबैजना। हाम्रो जुन यो आसाममा यस्तो नराम्रो दुर्घटना भयो है, र कसले सोचेको हुन्छ कोही बेला अब है के हुन्छ। र हामी सबैजनाको सहयोगले है उहाँको है केही होस् भन्न चाहन्छु है। लेट्स कम्स टुगेदर टु हेल्प एभ्री वान। सो डोनेसन चाहिँ तपाईँहरूले है जति सक्दो गरिदिनु सक्नुहुन्छ भने गरिदिनुहोस्। र हाम्रो यो कन्टिन्युसली अहिले चलिरहेको छ पाकिममा डोनेसन, तपाईँहरू आएर डोनेसन गर्नु सक्नुहुन्छ। यो भिडियोलाई सेयर गरिदिनुहोस् है। र हाम्रो दिदीबहिनी सबैजना मिलेर यसरी है जुत्ताहरू भयो, लुगाफाटाहरू भयो, यसरी कलेक्सन गरेर है जुन आसाममा पुर्याउनका लागि है यहाँ सहयोग गरिरहनु भएको छ। र यो अपडेट चाहिँ हामी पाकिम बजारबाट तपाईँहरूको सामु है अपडेट्स दिइरहेको छ। र यस्तै भिडियोको लागि हामी आउनेछौँ।